तपाईँहरूले सभा गर्नुभयो, यो सभा तपाईँले कुन विषय लिएर गर्नुभएको होला? यो चाहिँ विगतको दिन 6 तारिक पनि यहाँनिर एउटा सभा राखिएको थियो। त्यो सभामा हामीले के पारित गरेको थियौँ भने बिजनबारी बजारलाई चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट कुन हिसाबले चाहिँ बचाउन सकिन्छ र बिजनबारी बजारलाई कस्तो प्रकारले सञ्चालन गर्नुपर्ने भन्ने विषयमाथि चर्चा परिचर्चा भएपछि त्यो निर्णयलाई कुनले चाहिँ यहाँनिर लागू गर्ने भन्ने भएपछि चाहिँ एउटा कमिटी गठन गर्ने निर्णय लियो र त्यो कमिटी गठन गर्ने निर्णय लिएपछि चाहिँ आजको दिनमा फेरि पुनः सभा राखेर चाहिँ एउटा कमिटी गठन गरियो, जुन कमिटीलाई चाहिँ आजदेखि एउटा नामकरण गरिएको छ कोभिड-19 बिजनबारी कोभिड-19 फाइटिङ फोरम भनेर हामीले निर्णय गरेको छौँ। र यसमा हामीले आज नै एउटा सभा राखेर फर्स्ट सभा राखेर चाहिँ के निर्णय गऱ्यौँ भन्दाखेरि आउने दिनलाई हेरेर चाहिँ 3 दिनसम्म छुट दिएको छ। आज भोलि शुक्रबारसम्म भनौँ, 4 दिन भनौँ, आजदेखि 4 दिन छुट दिएको छ र 4 दिन पछाडि शनिबार 13 तारिकदेखि लिएर लगातार 20 तारिकसम्म चाहिँ पूर्ण रूपले बिजनबारी बजारलाई बन्द राखिनेछ। र यो बन्दको अवधिमा चाहिँ सबैलाई यो तपाईँहरूको च्यानल मार्फत हामी जानकारी दिन चाहन्छौँ कि बन्दको अवधिमा चाहिँ मरौ कसैको घरमा मरौ पर्छ भने यदि उहाँहरूले हामीलाई सम्पर्क राखे बापत हामी यहाँबाट सामानहरूको व्यवस्थाहरू हामीले मिलाइदिनेछौँ। र अर्को कुरा एम्बुलेन्सलाई छुट दिनेछ, दुधलाई छुट दिनेछ र विगतको दिनको परिस्थितिहरूलाई हेरेर हामीले के निर्णय गर्यौँ भन्दाखेरि इस्कुस व्यापारीहरूलाई हामीले छुट दिएको छौँ। तर यहाँनिर एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ इस्कुस व्यापारीहरू जति पनि छ उहाँहरू सिलगढी गएपछि चाहिँ बिजनबारी बजारको चाहिँ सामान लिएर आउनु पाउने छैन। जस्तै कैँजले बजारको रिम्बिकको लोधोमाको यदि त्यहाँनिर लकडाउन गर्दैन उनीहरूले ल्याउनु दिन्छ भने चाहिँ ती गाडीका चालक या मालिकहरूले चाहिँ सोझै रूपले बिजनबारीमा त्यो गाडीलाई नरोकिकन सोझै रूपले आफ्नो गन्तव्यसम्म लानुपर्नेछ। र इस्कुस पनि लाँदाखेरि सोझै रूपले जहाँबाट लोड हुन्छ सिधी सिलगढी लानुपर्नेछ। र तपाईँले जुन यो बिजनबारीलाई पूर्ण रूपले लकडाउन गर्ने निर्णय गर्नुभएको छ, यसमा तपाईँहरूको कतिवटा संस्थाहरू संलग्न रहेका छन्? यसमा हाम्रो 11-12वटा संस्थाहरू संलग्न छन्। त्यसमा एसएजी ग्रुप पनि छन्, नारी कल्याण सङ्गठन पनि छन्, समाजसेवीहरू पनि छन् बिजनबारीका। र यो बिजनबारीलाई लकडाउन गर्ने विषयले तपाईँले विभागीय प्रभारीसँग कस्तो सरसल्लाह गर्नुभएको छ? अब आज नै हाम्रो यो पहिलो मिटिङ हो र हामीले यो निर्णय गरिसकेको छौँ र यो निर्णयलाई हामी विभाग समक्ष हामीले चर्चा परिचर्चा गर्नेछौँ र विभागलाई हामीले जनाउनेछौँ हामीले यो निर्णय गरेको कुरा र उहाँहरूबाट पनि हामीले एकदमै सहयोगको अपेक्षाहरू राखेको छौँ। बिजनबारीमा सबैभन्दा बेसी मानिसहरूको भिड लाग्ने ठाउँ स्टेट ब्याङ्क र बत्ती अफिस हो, त्यसमा तपाईँहरूले कस्तो प्रकारको रोक लगाउन सक्नुहुन्छ? बत्ती अफिस र स्टेट ब्याङ्कमा पनि अब जस्तै बजारै बन्द भएपछि त धेरै नै कम्ती हुन्छ। हामीलाई एउटा भान भएको छ, बजारमा दोकानहरू बन्द भएपछि धेरै नै कम्ती हुन्छ। तर हामी स्टेट ब्याङ्क र बत्ती अफिसमा पनि गएर सम्बन्धित विभागका पदाधिकारीसँग बात गर्नेछौँ यस विषयलाई पनि। र यो च्यानलको मार्फतबाट तपाईँले सम्पूर्ण कमान बस्तीका मानिसहरूलाई जो बिजनबारी अब लकडाउन हुन्छ भनेर आत्तिएका छन्, उनीहरू सायद भोलिदेखि उहाँहरू आफ्नो आवश्यक सरसामान किन्न बिजनबारी आउँछन्, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भन्दाखेरि यो जुन महामारी छ यो महामारी चाहिँ कुनै प्रकारको हामीले अब यो रोकथाम गर्नु नसक्ने महामारी भएको छ। सारा देश नै यसदेखि अब सङ्क्रमित भएर लाचार भइसकेको छ। आजको दिनमा हामीले भान भइरहेको छ, हाम्रो गभर्मेन्टले पनि हामीलाई हात उठाएको जस्तो हामीलाई भान भइरहेको छ। त्यसले गर्दा आज समाज सङ्घ संस्थाहरू अघि आएर यो कामहरू गर्नु परिरहेको छ। त्यसले गर्दा चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई कमान बस्ती जति पनि छन् उहाँहरू चाहिँ नआत्तिदिने, एकदमै नआत्तिदिने। तपाईँहरूको लागि हामीले पूर्ण रूपले व्यवस्था मिलाउनेछौँ। यो चामल दाल तेल ल्याउनुको लागि आत्तिँदै बजारमा आइदिने कामै छैन, किनभने यो कुनै आन्दोलन होइन, यो कुनै एकदमै मान्छे मारामार गर्ने आन्दोलनको बन होइन, यो कुनै प्रकारको यो बम गोला पड्किने बन होइन, यो खालि सङ्क्रमणदेखि बचाउनुको लागि गरेको बन हो। त्यसले गर्दाखेरि बिचबिचमा हामी छुट दिएर तपाईँहरूसम्म तपाईँहरूको खाद्यान्नहरू पुर्याउने व्यवस्थाहरू हामीले मिलाउने छ यही कमिटीले। त्यसले गर्दाखेरि नआत्तिकिन तपाईँहरू अचेत पचेत नभइकन आफ्नो घरमा सरसामान छ भने त्यसमाथि थैमाथि थप नलगिदिने,
हामी एकदमै यहाँबाट अनुरोध गर्दछौँ र एकदमै जति पनि मान्छेहरू व्यक्तिहरू कमान बस्तीमा बजार भर्न आउँछन् उनीहरू सोसियल डिस्टेन्समा बस्दिने र भोलिदेखि जति पनि व्यक्तिहरू सरसामान किन्नु आउनेछ उनीहरूले मास्क लगाएको छैन भने कुनै पनि दोकानले उनीहरूलाई सामान दिने छैन, यो पनि यहाँबाट हामी जानकारी दिँदैछौँ। र बिजनबारीले किन तपाईँले लकडाउन गर्नु पर्यो? कस्तो अवस्था आइपऱ्यो तपाईँले बिजनबारीलाई पूर्ण लकडाउन गर्नुपर्ने? बिजनबारीलाई लकडाउन गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आजको दिनमा हामीले सिलगढीसम्म एउटा सङ्क्रमण देखेको थियौँ, त्यसमा पनि कम्ती थियो, तर आजको दिनमा दिन प्रतिदिन 2-3टा केस भइरहेको छ। सुनादासम्म सङ्क्रमण भयो, खरसाङमा सङ्क्रमण भयो, सुकियामा पनि एउटा सङ्क्रमण भएको हामीले जानकारी पायौँ, घुममा पनि पायौँ, जस्तै दार्जिलिङ बजारभित्र पनि सङ्क्रमण भएको पायौँ। त्यसले गर्दाखेरि चाहिँ अब दार्जिलिङ बजारसित सम्बन्धित हाम्रो यो बिजनबारी बजार छ, सिलगढी बजारसित सम्बन्धित बिजनबारी बजार छ र यसलाई यस्तो प्रकारले खुल्ला रूपले छोडिदिउँ भने हामीले हेऱ्यौँ गभर्मेन्टको गाइडलाइन अनुसार लकडाउन 1 खोलिँदाखेरि बिजनबारी बजारमा हामीले चाहिँ एकदमै बृहत रूपमा भिडभाड देख्दाखेरि चाहिँ हामीले यो बजारलाई बचाउनुको लागि यदि यो बजार बाँचेन भने चाहिँ भोलिको दिनमा गएर गाउँ बस्तीको मान्छेहरू तडपिनेछ। चामल, दाल, तेल, यो नुन, खोर्सानी, दबाई पानीको लागि तडपिनेछ र यो दिन नआओस् भनेर नै अगावै बिजनबारी सङ्क्रमित हुनुभन्दा अगावै हामीले यसलाई लकडाउन घोषणा गरेर बिस्तारोसँगले हामीले बजारलाई सञ्चालन गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले यो लकडाउन घोषणा गरेको।